ओम शान्ति। आज मङ्सिर 18 गते बिहिबार, तदनुसार 3/12/2020। आज मुरलीको सार छ, मिठी बच्चे तिमी मनसा वाचा कर्मणामा, तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ। तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ। सबैलाई खुसी पार्नु छ। सबैलाई खुसी पार्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। दुःख दिनु हुँदैन। तिमी मनसा वाचा कर्मणा धेरै खुसी रहनु छ। सबैलाई खुसी पार्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न छ, डबल अहिंसक बन्ने
बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? बाबुले प्रश्न सोध्नुभयो, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नुपर्छ? डबल अहिंसक बच्चाहरूले मुखबाट ज्ञान रतन निकाल्नुपर्छ। कुनै प्रकार कटु वचन निकालेर कसैको मनलाई कसैलाई चित्त दुखाउनु हुँदैन। अब हामी देवता बन्न आएको हो, हामीले चाहिँ रोयल हाम्रो चाहिँ हरेक चलन रोयल हुनुपर्छ। हाम्रो भोजन धेरै उच्च पनि हुनुहुन्न, धेरै देश पनि हुनुहुन्न, सात्विकी मध्यम खालको भोजन गर्नुपर्छ। मन वचन कर्मले सबैलाई सुख दिनुपर्छ। अच्छा, अरू कुन चाहिँ ध्यान राख्नुपर्छ? डबल अहिंसक बन्ने हामी बच्चाहरूले कुन चाहिँ ध्यान राख्नुपर्छ? मनसा वाचा कर्मणाले कसैलाई दुःख नदिने। मनसा वाचा कर्मणाले कसैलाई पनि दुःख नदिने। उत्तरमा छ 1 नम्बर ध्यान राख्नु छ। ध्यान राख्नु छ। यस्तो कुनै वचन मुखबाट ननिस्कियोस्। जसबाट कसैलाई दुःख पुगोस्। किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। दुई नम्बर हामी देवता बन्ने वाला हौ। हामी देवता बन्ने वाला हौ। त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ। धेरै रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न निम्न होस्।
खानपान न धेरै उच्च न निम्न होस्। बाबाले प्रश्न सोध्नुभयो, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? उत्तरमा बताउनुभयो, पहिलो नम्बर ध्यान राख्नु छ यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि के भन्नु त बाबाले? हिंसा हो। हामी देवता बन्नेवाला हौ, त्यसैले हाम्रो चाल चलन के हुनुपर्छ त एकदम रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न निम्न होस्। गीत छ, निर्बल से लड़ाई बलवान की। ओम शान्ति। प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले दिनहुँ सुरुमा नै सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? आफूलाई आत्मा सम्झेर बस अनि बाबालाई याद गर भन्ने गर्छन् नि। अटेन्सन प्लिज। बाबाले पनि भन्नुहुन्छ, एक त अटेन्सन देऊ बाबातर्फ। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई भनिन्छ प्यारको सागर, ज्ञानको सागर। त्यस्तै तिमी पनि प्यारो बन्नुपर्छ। मनसा वाचा कर्मणा हरेक कुरामा तिमी खुसी रहनुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाले पनि कसैलाई दुखी बनाउनुहुन्न। बाबा आउनु भएको हो नै सुखी बनाउन। बाबा आउनु भएको हो नै सबै आत्माहरूलाई सुखी बनाउन। तर मनसा वाचा कर्मबाट हामीले कुनै नराम्रो कर्म गर्नु पनि के भन्नु त बाबाले? हिंसा हो। त्यही भएर कसैलाई पनि दुःख नदेऊ। बाबा भन्नुहुन्छ, तिमीलाई मैले सुखी बनाउनको लागि आएको। तिमीले पनि कुनै प्रकारको कसैलाई दुःख दिनु हुँदैन। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन। मनसामा पनि आउनु हुँदैन। तर यो अवस्था अन्तिममा हुन्छ, किनकि केही न केही कर्मेन्द्रियहरूद्वारा भूल हुन्छ। आफूलाई आत्मा सम्झन्छौ, अरूलाई पनि आत्मा भाइ देख्छौ भने फेरि कसैलाई दुःख दिने छैनौ। आफूलाई पनि आत्मा सम्झिने र अरूलाई पनि आत्मा सम्झियो भने कसैलाई दुःख दिने कर्म हुँदैन। शरीर नै नदेखेपछि दुःख कसरी दिने? यसमा गुप्त मेहनत छ। यो सारा बुद्धिको काम हो। अहिले तिमी पारस बुद्धिका बनिरहेका छौ। तिमी जब पारस बुद्धिका थियौ त्यति बेला तिमीले धेरै सुख देख्यौ। तिमी नै सुखधामको मालिक थियौ नि। यो हो दुःखधाम। यो त धेरै साधारण छ। त्यो शान्तिधाम हो, हाम्रो प्यारो घर। शान्तिधाम भनेको हामी आत्माहरूको प्यारो घर। फेरि त्यहाँदेखि पाठ खेल्न आयौ। दुःखको पाठ धेरै समय खेल्यौ। अब सुखधाममा जानु छ। त्यसैले एकअर्कालाई भाइ भाइ सम्झनु छ। अब सुखधाममा हामी जाँदैछौँ, त्यसैले एकअर्कालाई आत्मरूपी भाइ भाइ सम्झ भन्नुहुन्छ बाबाले। आत्माले आत्मालाई दुःख दिन सक्दैन। आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आत्मा नै तख्तमा विराजमान छ। यो पनि शिव बाबाको रथ हो नि। बच्चीहरूले भन्छन्, हामीले शिव बाबाको रथलाई श्रृङ्गार गर्छौँ, शिव बाबाको रथलाई खुवाउँछौँ अनि शिव बाबाको नै याद रहन्छ। उहाँ हुनुहुन्छ नै कल्याणकारी बाबा। भन्नुहुन्छ, मैले 5 तत्त्वहरूको पनि कल्याण गर्छु। बाबा कल्याणकारी हुनुहुन्छ। बाबाले 5 तत्त्वको पनि के गर्नुहुन्छ त? कल्याण गर्नुहुन्छ। त्यहाँ कुनै पनि चिजले कहिले दुःख दिँदैन। सत्युगमा पञ्चतत्त्वले कहिले पनि दुःख दिँदैन अरे। यहाँ त कहिले तुफान, कहिले ठन्डी, कहिले के भइरहन्छ। कलियुगमा त पञ्चतत्त्वले नि मनुष्य आत्मालाई दुःख दिइरहन्छ हैन।
कहिले एकदम धेरै जाडो भइदिन्छ, कहिले एकदम प्रचण्ड गर्मी हुन्छ, दुःख दिइरहन्छ। सतयुगमा फेरि पंचतत्त्वले पनि मनुष्यको के भन्छन् त, सहयोगी भन्छन्। तर बाबा भन्नुहुन्छ यहाँ त कहिले के भइरहन्छ, त्यहाँ त सदाबहार मौसम रहन्छ। सतयुगमा त के हुन्छ त, सदाबहार मौसम न, वसन्त ऋतु हुन्छ सधैँ। दुःखको नाम हुँदैन, त्यो हो नै स्वर्ग। बाबा आउनु भएको छ तिमीलाई स्वर्गको मालिक बनाउन। उच्च भन्दा उच्च भगवान हुनुहुन्छ, उच्च भन्दा उच्च बाबा, उच्च भन्दा उच्च सुप्रिम टिचर पनि हुनुहुन्छ। उच्च भन्दा उच्च होइन, सर्वआत्माको पिता पनि बाबा हुनुहुन्छ र सुप्रिम टिचर पनि हुनुहुन्छ। त्यसैले अवश्य उच्च भन्दा उच्च नै बनाउनुहुन्छ नि। तिमी यस्ता लक्ष्मी नारायण थियौ नि, यो सबै कुरा बिर्सियौ। यो बाबा नै बसेर सम्झाउनुहुन्छ। ऋषि मुनि आदिसँग सोध्थे, तपाईँले रचिता र रचनालाई जान्नु भएको छ? अनि उनले नेति नेति भनिदिन्थे। वास्तवमा उनको पासमा यो ज्ञान नै थिएन भने फेरि परम्परा कसरी चल्न सक्छ? बाबा भन्नुहुन्छ, यो ज्ञान मैले अहिले नै दिन्छु। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता हुँदैन, दुर्गति नै हुँदैन। सतयुगलाई भनिन्छ सद्गति, यहाँ छ दुर्गति। तर यो कसैलाई पनि थाहा छैन, हामी दुर्गतिमा छौँ, यो कुरा फेरि कसैलाई पनि थाहा छैन। बाबाको लागि गायन गरिन्छ लिबरेटर गाइड खिवैया, विशेष सागरबाट सबैको नाउँ पार लगाउनुहुन्छ। विशेष सागरबाट सबैको नाउँलाई बाबा पार लगाउनुहुन्छ, त्यसलाई भनिन्छ क्षीर सागर। विष्णुलाई क्षीर सागरमा देखाउँछन्। यो सबै हो भक्ति मार्गको गायन। ठुलो ठुलो तलाउ हुन्छ जसमा विष्णुको ठुलो चित्र देखाउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमीले नै सारा विश्वमा राज्य गरेका हौ, अनेक पटक हार खायौ अनि विजयी बन्यौ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसमाथि विजयी बनेपछि तिमी जगत जित बन्छौ। त्यसैले खुसीले बन्नुपर्छ। ठिक छ, गृहस्थ व्यवहारमा प्रवृत्ति मार्गमा बस, तर कमल फुल समान पवित्र रहने गर। अहिले तिमी काँडाबाट फुल बनिरहेका छौ। समझमा आउँछ यो काँडाको जङ्गल हो। एक अर्कालाई कति दुःख दिन्छन्, कति दिक्क पार्छन्, कोर्छन् होइन। बाबा भन्नुहुन्छ कि यो काँडाहरूको जङ्गल हो होइन। एक अर्काले बोलीद्वारा अर्काले के गर्छन्, दुःख दिन्छन्, अनेक प्रकारको होइन मार्छन्, कोर्छन् भन्नुहुन्छ बाबाले, किनकि दुनियाँ नै त्यस्तै छ। बाबाले प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीहरू सबैको अब वानप्रस्थ अवस्था हो। साना ठुला सबैको वानप्रस्थ अवस्था हो। तिमीले बाढीदेखि टाढा जानको लागि पढ्छौ नि। तिमीलाई अहिले सद्गुरु मिल्नु भएको छ, उहाँले तिमीलाई वानप्रस्थमा लैजानुहुन्छ। यो हो विश्वविद्यालय। भगवानुवाद छ नि, म तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु। बाबाले के बनाउँदै हुनुहुन्छ, राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउँदै हुनुहुन्छ। जो पूज्य राजाहरू थिए उनै फेरि पुजारी राजाहरू बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पुरुषार्थ गर। बाबाले भन्नुभयो कि प्यारा बच्चाहरू पुरुषार्थ एकदमै राम्रोसँग गर। दैवी गुण धारण गर होइन, दैवी गुण पनि धारण गर। ठिकै छ, खाऊ पिऊ, श्रीनाथद्वारेमा जाऊ, त्यहाँ घिउको माल धेरै मिल्छ। घिउका कुवा नै बनेका छन्, खान्छन् फेरि कसले, पुजारी। श्रीनाथ र जगन्नाथ दुवैलाई काला बनाएका छन् होइन, चित्र कालो बनाइदिएको छ। जगन्नाथको मन्दिरमा देवताहरूका फोहोरी चित्र छन्।
त्यहाँ चावलको हन्डा बनाउँछन्। त्यो पाकेपछि 4 भाग हुन्छ, केवल चावलको नै भोग लाग्छ। किनकि अहिले साधारण छौनी, यतातिर गरिब र त्यतातिर धनवान। अहिले त हेर कति गरिब छन्, खाना पिउनको लागि केही मिल्दैन। सतयुगमा त सबथोक हुन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। शिव बाबा धेरै मिठो हुनुहुन्छ। उहाँ त हुनुहुन्छ निराकार। प्यार आत्मालाई गरिन्छ नि, आत्मालाई नै बोलाइन्छ। शरीर त जलिसक्यो, उसको आत्मालाई बोलाउँछन्। शरीरलाई त जलाइदिन्छन्, तर फेरि आत्मालाई के गर्छन्? बोलाउँछन्। दियो बाल्छन्। यसबाट सिद्ध हुन्छ आत्मालाई अँध्यारो छ। आत्मा हो नै शरीर रहित, त फेरि अन्धकार आदिको कुरा कसरी हुन सक्छ? त्यहाँ यस्ता कुरा हुँदैनन्। यो सबै हो भक्ति मार्ग। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। ज्ञान धेरै मिठो छ, यसमा आँखा खोलेर सुन्नुपर्छ। बाबाको ज्ञान धेरै गहिरो छ, मिठो छ। यसमा हामीले के गर्नुपर्छ त? आँखा खोलेर सुन्नुपर्छ। बाबालाई त देख्नु छ नि, तिमीले जानेका छौ शिव बाबा यहाँ विराजमान हुनुहुन्छ। ब्रह्मा बाबाको तनमा शिव बाबा के हुनुहुन्छ त? विराजमान हुनुहुन्छ। त्यसैले आँखा खोलेर बस्नुपर्छ नि। बेहदका बाबालाई देख्नुपर्छ नि। आँखा खोल्यो भने बेहदको बाबालाई हामीले देख्न सक्छौँ अनि शक्तिलाई क्याच गर्न सक्छौँ। र बाबा भन्नुहुन्छ आँखा खोलेर बस्नुपर्छ। बेहदका बाबालाई देख्नुपर्छ नि। सुरुमा बच्चीहरू बाबालाई देख्न साथ ध्यानमा जान्थे। आपसमा पनि बसी बसी ध्यानमा जान्थे। आँखा बन्द गरेर दौडिरहन्थे। कमाल थियो नि। बाबाले सम्झाइरहनुहुन्छ, एक अर्कालाई देख्यो भने यस्तो सम्झ, म आत्मा भाइले आत्मासँग कुरा गर्छु। बाबाले हामीलाई सम्झाउनु भयो कि एक अर्कालाई देख्यौ भने के भन्नुभयो त? यो सम्झ कि म आत्मा भाइले आत्मा भाइसँग कुरा गरिरहेको छु। भाइलाई नै सम्झाउँछु भनेर आत्मरूपी सन्तान सबैलाई देख भन्नुहुन्छ। तिमीले बेहदका बाबाको राय मान्दैनौ। तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबाले धेरैलाई सम्झाउनुहुन्छ, कसैले त तुरुन्तै भनिदिन्छन्, बाबा म अवश्य पवित्र बन्छु। पवित्र रहनु त राम्रो हो। कुमारी पवित्र हुँदा सबैले उनलाई ढोग्छन्। विवाह गरेपछि पुजारी बन्छन् हैन। उनले नै के गर्नुपर्छ? फेरि ढोग्नुपर्छ, पुजारी बन्छन्। पहिला उनलाई ढोग गर्थे। पवित्र भनेको यति राम्रो कुरा हो भन्नुहुन्छ बाबाले। विवाह गरेपछि पुजारी बन्छन्, उनले सबैलाई ढोग्नु पर्ने हुन्छ। त्यसैले पवित्रता राम्रो हो नि। पवित्रता छ भने शान्ति समृद्धि पनि हुन्छ। पवित्रता छ भने शान्ति सुख समृद्धि पनि हुन्छ। सारा आधार पवित्रतामा छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँमा रावण नै हुँदैन हैन। पावन दुनियाँमा त रावणको नाम निशानै हुँदैन। त्यो हो नै राम राज्य। त्यो हो नै के हो त? राम राज्य। एक मत एक भाषा भएको संसार, जसलाई स्वर्ग भनियो। सबैले मिलेर रहन्छन्। धर्मको राज्य हो। फेरि रावण कहाँबाट आयो? रामायण आदि कति प्रेमले सुनाउँछन्। यो सबै हो भक्ति। बच्चीहरू साक्षात्कारमा डान्स गर्न थाल्छन्। सत्यको नाउँको त गाइन्छ, हल्लिन्छ तर डुब्दैन हैन। हल्लिन्छ तर डुब्न कहिले पनि डुब्दैन। सत्यको जित हुन्छ भन्नुहुन्छ बाबाले। अरू कुनै सत्सङ्गमा जान मनाइ गर्दैनन्। यहाँ कति रोक्छन्। बाबाले तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी भन्छौ बिके ब्राह्मण त अवश्य बन्नु छ। बाबा हुनुहुन्छ नै स्वर्ग स्थापन गर्नेवाला।
त्यसैले अवश्य हामी पनि स्वर्गको मालिक हुनुपर्छ। हामी यहाँ नर्कमा किन परेका छौँ? अहिले समझमा आउँछ, पहिला हामी पनि पुजारी थियौ, अब फेरि पूज्य बन्छौँ। 21 जन्मको लागि 63 जन्म पुजारी बन्यौँ। 63 जन्म त हामीले भगवानलाई खोज्यौँ, पुकार्यौँ, पुजारी बन्यौँ। अब फेरि हामी पूज्य बन्दैछौँ। अब फेरि हामी पूज्य स्वर्गको मालिक बन्छौँ। यो हो नरबाट नारायण बन्ने ज्ञान। के ज्ञान हो त? नरबाट नारायण बन्ने ज्ञान। भगवान आज म तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरूले पावन राजालाई नमन वन्दना गर्छन्। हरेक महाराजाको महल मन्दिर अवश्य हुन्छ, त्यो पनि राधे कृष्णको या लक्ष्मी नारायणको या राम सीताको। आजकल त गणेश हनुमान आदिको पनि मन्दिर बनाइरहन्छन् हैन। भक्ति मार्गमा कति अन्धश्रद्धा छ अहिले तिमीले बुझेका छौ। वास्तवमा हामीले राजाई गर्यौं, फेरि वाम मार्गमा गिर्छौं। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो यो अन्तिम जन्म हो। अब यो के हो त? अन्तिम जन्म हो। प्यारा बच्चाहरू, पहिला तिमी स्वर्गमा थियौ, फेरि झर्दै झर्दै तल आइपुगेका छौ। पहिला हामी स्वर्गमा देवात्मा थियौं, अनि झर्दा झर्दै अहिले कलियुगमा आएका छौ हैन, मनुष्य आत्मा बनेका छौ। र बाबाले भन्नुहुन्छ कि झर्दा झर्दै तल आइपुगेका छौ। तिमीले भन्छौ हामी धेरै उच्च थियौ, फेरि बाबाले हामीलाई उच्च चढाउनुहुन्छ। हामी हरेक 5000 वर्षपछि आएर पढ्छौँ। 5000 वर्ष पहिला पनि यो पढाइ पढेका थियौँ, अनि फेरि 5000 वर्षपछि पनि आएर यो पढाइ हामीले यसरी नै पढ्छौँ हैन। यसलाई भनिन्छ विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु हैन। बाबाले हामीलाई के भन्नुभयो त? तिमी बच्चालाई मैले के बनाउँछु? विश्वको मालिक बनाउँछु। सारा विश्वमा तिम्रो राज्य हुन्छ। गीतमा पनि छ नि, बाबा हजुरले यस्तो राज्य दिनुहुन्छ जसलाई कसैले छिन्न सक्दैन। कोही कोही राज्य गद्दीमा बस्यो भने उसको सिटलाई कसैले छिन्दिन्छ हैन कलियुगमा त। तर सतयुगमा बाबाले दिएको राज्य कसैले पनि छिन्न सक्दैन। अहिले त कति विभाजन छ, पानीको लागि, जमिनको लागि झगडा चलिरहन्छ। अहिले कति विभाजन छ हैन। थोरै पानीको लागि, जमिनको लागि, ढुङ्गाको लागि, बालुवाको लागि पनि के गर्छन्? तेरो र मेरोमा आएर झगडा चल्छ। उहाँ राज्य नै आफ्नो हुँदा पनि कसैले केही गर्न सक्दैन सतयुगमा। कलियुगमा फेरि पानीको लागि पनि झगडा चलिरहन्छ भन्नुहुन्छ बाबाले। आफ्नो आफ्नो परन्ताको सम्हाल गरिरहन्छन्। गरिएन भने बदमासहरूले ढुङ्गा हान्न थाल्छन्। उनीहरूले सम्झन्छन् यी नवजवान पलवान बनेर देशको रक्षा गर्नेछन्। त्यो बहादुरी अहिले देखाइरहन्छन्। दुनियाँको हालत हेर कस्तो छ। यसले गर्न नसके अर्काले गर्छ भन्छन् हैन, पलवान देखाउँछन्। तर बाबाले भन्नुहुन्छ, जति बहादुरी गरे पनि फेरि दुनियाँको हालत हेर कस्तो छ, अशान्तिमय छ हैन। रावण राज्य हो नि, किनकि यो रावणको राज्य हो। दुई मत छ भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ, यो नै आसुरी सम्प्रदाय। तिमी अहिले दैविक सम्प्रदायका बनिरहेका छौ। देवताहरू र असुरहरूको फेरि लडाई कसरी हुन सक्छ? तिमी त डबल अहिंसक बन्छौ। उनीहरू हुन् डबल अहिंसक। देवी देवताहरूलाई डबल अहिंसक भनिन्छ। अहिंसक हैन, देवी देवता नमः भनेको छ। फेरि लडाई फेरि कसरी गर्ने? लडाई गर्ने त कुरा हुँदैन। तर बाबाले भन्नुहुन्छ कि तिमी डबल अहिंसक बन्दैछौ। अहिंसा परम देवी देवता धर्म भनिन्छ। बाबाले सम्झाउनु भयो, कसैलाई बोलीद्वारा दुःख दिनु पनि हिंसा हो।
काटमार गर्नु मात्र हिंसा नभएर बोलीद्वारा दुःख दिनु पनि के हो त? हिंसा हो। तिमी देवता बन्छौ, त्यसैले हरेक कुरामा रोयल्टी हुनुपर्छ। हामी देवता होइन, सानो कुरा होइन, देवात्मा बन्दैछौँ। हाम्रो हरेक कुरा के हुनुपर्छ त? एकदम सभ्यतावाला हुनुपर्छ, रोयल्टी हुनुपर्छ भन्नुभयो। खानपान आदि न धेरै उच्च न धेरै हल्का, एक रस। राजा आदि धेरै कम बोल्छन्, प्रजाको पनि राजामा धेरै प्यार हुन्छ। यहाँ त हेर के भइरहेको छ, कति आन्दोलन छ प्रजाहरूमाथि। बाबा भन्नुहुन्छ जब यस्तो हालत हुन्छ तब म आएर विश्वमा शान्ति बनाउँछु। जब यस्तो हालत हुन्छ अनि बाबाहरू के गर्नुहुन्छ त? सुख शान्ति समृद्धिको दुनियाँ स्थापना गर्नुहुन्छ। सरकार चाहन्छ सबै मिलेर एक हुन्। हुन त सबै भाइ भाइ हुन्, तर यो त खेल हो नि। बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिमीले कुनै फिक्री नगर, सबै एक हौँ भनेर सरकारले चाहन्छ। तर मनुष्यहरूले फेरि हैन देहको भानमा आएर तेरो मेरोको भानमा आएर एक हुँदैन, किनकि आत्मस्मृति नै छैन हैन। त्यो देहको पदको पोजिसनको उनीहरूलाई घमण्ड छ, त्यही भएर संसारमा शान्तिमय सुखमय छैन। र बाबाले सबैलाई ब्रदर्सहुड आत्मिक भावना हैन हुने ज्ञान दिनुहुन्छ। त्यही भएर बल्ल एकमतको संसार आउँछ। र बाबाले भन्नुहुन्छ कि अब यस्तो दुनियाँ आउँदैछ हैन, सुख शान्तिको दुनियाँ। तिमीले कुनै फिक्री नगर। अनाजको अहिले अभाव छ, त्यहाँ त अनाज यति हुन्छ, बिना पैसा जति चाह्यो त्यति मिलिरहन्छ। अहिले त्यो दैविक राजधानी स्थापना गरिरहेको छु। मैले स्वास्थ्यलाई पनि यस्तो बनाइदिन्छु जसले गर्दा कहिले कुनै रोग हुँदैन। बाबाले भनेको तिमी बच्चालाई मैले तिम्रो हेल्थ पनि यति निरोगी बनाइदिन्छु जहाँ कहिले पनि रोग लाग्दैन रे, ग्यारेन्टी छ। चरित्र पनि मैले यस्तो देवताहरूको जस्तो बनाउँछु। जस्तो जस्तो मन्त्री हुन्छ त्यसै गरी उनलाई सम्झाउन सक्छौ। युक्तिसँग सम्झाउनु पर्छ। विचार लेख्न लगाउँदा धेरै राम्रो लेख्छन्, तर तपाईँ पनि बुझ्नुहोस् भन्यो भने भन्छन् फुर्सद छैन। ठुला व्यक्तिहरूले केही बोले भने गरिबहरूको पनि भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ अहिले सबैको शिरमा काल खडा छ। आज भोलि भन्दा भन्दै कालले खाइदिन्छ। तिमी कुम्भकर्ण जस्तै बनेका छौ। बच्चाहरूलाई सम्झाउँदा धेरै मजा आउँछ। बाबाले नै यो चित्र आदि बनाउन लगाउनु भएको हो।
अच्छा, ओम शान्ति। त बाबाले के भन्नुभएको थियो, जति पनि चित्रहरू छन् यो चित्र बनाउन लगाउनु भएको हो बाबाले। दादालाई कहाँ यो ज्ञान थियो र तिमीलाई वर्षा लौकिक र पारलौकिक बाबासँग मिल्छ। सतयुगी वर्ष हामीलाई पारलौकिक बाबासँग मिल्छ। अलौकिक बाबाबाट वर्षा मिल्दैन, यी त दलाल हुन्। यिनको वर्षा होइन, प्रजापिता ब्रह्मालाई याद गर्नु छैन। मबाट तिमीलाई केही पनि मिल्दैन, मिल्ने त शिव बाबाबाट हो। म पनि पढ्छु, वर्षा हुन्छ नै एक हदको, अर्को बेहदका बाबाको। प्रजापिता ब्रह्माले के वर्षा दिन्छन्? बाबा भन्नुहुन्छ, म एकलाई याद गर, यो त रथ हो नि, रथलाई त याद गर्नु छैन नि, उच्चभन्दा उच्च भगवान भनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ, आत्माले नै सब थोक गर्छ नि। एउटा देह छोडेर अर्को लिन्छ, एउटा देह छोड्छ पुरानो भयो भने अनि अर्को लिन्छ, हैन? आत्माले नै सब थोक गर्छ। जस्तै सर्पको उदाहरण छ, कुमाल कोटी पनि तिमी हो, ज्ञानको भुभु गर। ज्ञानको के गर? भुभु गर, आफू समान बनाऊ भन्नुहुन्छ बाबाले। ज्ञान सुनाउँदै तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। ज्ञानको भुभु गर्यो भने फेरि एक दिन ऊ बाबाको बच्चा बन्छ, विश्वको मालिक बन्छ, होइन? जुन त्यो शक्ति छ त्यो फेरि हामीलाई बाबाबाट फेरि त्यति नै मिल्छ। तर बाबाले भन्नुहुन्छ कि तिमी कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, यस्तो बाबालाई किन याद गर्दैनौ? अहिले बाबा आउनु भएको छ भने वर्षा किन लिँदैनौ? यस्तो किन भन्छौ फुर्सद मिल्दैन? राम्रा बच्चाहरूले त सेकेन्डमा बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, मानिसहरूले लक्ष्मीको पूजा गर्छन्, अब लक्ष्मीबाट के मिल्छ र अम्बाबाट के मिल्छ? लक्ष्मी त हुन् स्वर्गकी देवी, उनीसँग पैसाको भिख माग्छन्। अम्बाले त विश्वको मालिक बनाउँछिन्, सबै कामना पूरा गरिदिन्छन्। श्रीमतद्वारा सबै कामना पूरा हुन्छन्। बाबाको श्रीमतद्वारा नै हामी श्रीमतमा चल्यो भने सबै कामनाहरू के हुन्छन् त? पूरा हुन्छन्। अच्छा, मिठे सिकिलँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ। यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्। यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्। यसको लागि म आत्मा हुँ, यो स्मृति पक्का गर्नु छ। यो स्मृति पक्का गर्नु छ। के पक्का गर्नु छ भन्दै बाबाले? आत्मा हो भन्ने स्मृति पक्का गर्नु।
म आत्मा हुँ भन्ने कुरा यसले हामीले के गर्नुपर्छ त पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, शरीरलाई देख्नु छैन। एक बाबातर्फ अटेन्सन दिनु छ, एक बाबातर्फ अटेन्सन दिनु छ। यी कर्मेन्द्रियहरूद्वारा कुनै भुल नहोस्। हाम्रा आँखा, नाक, मुख छन् नि, कर्मेन्द्रियबाट कुनै पनि भुल कहिले पनि नहोस्, यसको लागि के सम्झिनुपर्छ? आत्मा हौ। यो स्मृति हामीलाई पक्का हुनुपर्छ। शरीरलाई देख्नु छैन, एक बाबातर्फ नै अटेन्सन देऊ भन्नुभयो। दोस्रा नम्बरमा, अहिले वानप्रस्थ अवस्था हो, अहिले वानप्रस्थ अवस्था हो। त्यसैले बाढीदेखि टाढा जाने, बाढीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बाढीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। पवित्र अवश्य बन्नु छ, पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्। सत्यको नाउँ हल्लिन्छ, सत्यको नाउँ हल्लिन्छ, तर डुब्दैन, तर डुब्दैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन, त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। अहिले वानप्रस्थ अवस्था हो, त्यसैले बाढीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, सत्यको नाउँ हल्लिन्छ, तर डुब्दैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। अहिले सबैको वानप्रस्थ अवस्था छ, त्यसैले बाढीदेखि टाढा जाने पुरुषार्थ गर भन्नुहुन्छ बाबाले। पवित्र अवश्य बन्नु छ। विघ्नहरू आउँछ तर नडराऊ, किन सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन भन्नुभयो। अच्छा, आजको वरदान छ अहम र ओहम। अहम र ओहमलाई अहम र बहमलाई अहम र बहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विश्व कल्याणकारी भव।
अहम र बहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विस्तार। जस्तो सुकै अवगुणवाला जस्तो सुकै अवगुणवाला कडा संस्कारवाला कम बुद्धिवाला सदा ग्लानि गर्ने आत्मा होस् तर जो रहमदिल विश्व कल्याणकारी बच्चा छन् उनीहरू सर्व आत्माहरूप्रति लफुलको साथै लभफुल हुन्छन्। कहिले यो शङ्खामा आउनु हुँदैन, यो त कहिल्यै परिवर्तन हुन सक्दैन। यो त हो नै यस्तो। वा यसले केही गर्न सक्दैन। मनै सबथोक हुँ। यो केही होइन। यस प्रकारको अहम र बहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्।
विश्व कल्याणको सेवामा सफल हुन्छन्। आजको वरदान फेरि एकचोटि छ। अहम र बहम शङ्खालाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। अहम र हैन बहमको शङ्खा भन्नु ब्राकेटमा शङ्खा छ। शङ्खालाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विस्तार भन्नुभयो। जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानी गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चा छन् उनीहरू सर्व आत्माहरूप्रति लभफुलको साथै लभफुल हुन्छन्। जस्तो सुकै अवगुणवाला अवगुणवाला आत्मा होस्, एकदमै धेरै कडा संस्कार भएको, कम बुद्धिवाला, सधैँभरि ग्लानी गर्ने आत्मा होस्, त्यस्तो बच्चालाई पनि हामी रहमदिल विश्व कल्याणकारी हामी बाबाको बच्चा भनेर तिनीहरूलाई हामीले के गर्नु पर्यो त प्यार गर्नु पर्यो नियमको साथै। कहिले यो शङ्खामा आउनु हुँदैन, यो त कहिल्यै परिवर्तन हुन सकेन, कहिल्यै चेन्ज भएन भनेर यो शङ्खामा हामी कहिले नि आउनु भएन। उल्टै हामीमा के हुनु पर्यो त रहमको भावना, शुभ भावनावाला हुनु पर्यो। यो त यस्तै हो वा यसले केही गर्न सक्दैन, म नै सक्छु हुँ, यो केही होइन, यस प्रकारको अहम र बहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि के गर्ने त क्षमा गर्ने रहमदिल बच्चाहरू नै बल्ल विश्व कल्याणको सेवामा सफल हुन्छन्। अच्छा स्लोगन छ आजको। जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ, त्यहाँ सफलता हुन्छ। जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ हैन। जहाँ जुनसुकै पनि ठाउँमा तनको मनको ब्राह्मणहरूको हैन धनको सहयोग हुन्छ त्यहाँ बल्ल के हुन्छ अरे सफलता हुन्छ। अच्छा आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिमी मनसा बाचा कर्मणा धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? उत्तर बताउनु भयो। 1 नम्बरमा ध्यान राख्नु छ यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। हाम्रो यो मुखबाट सकेसम्म कसैलाई पनि दुःख दिने बोली ननिस्कियोस् हैन। दुःख दिनु पनि बाबाले के भन्नु हिंसा हो। हामी देवता बन्नेवाला हौ, त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ, खानपान न धेरै उच्च न निम्न। अच्छा ओम शान्ति।